एउटा देशको प्रधानमन्त्रीलाई मेरो देशको भूभाग कति हो, मेरो देशको क्षेत्रफल कति हो भन्ने कुरा थाहा हुँदैन भने ऊ किन प्रधानमन्त्री भएर बस्ने? त्यो लाजमर्दो कुरा हो यो। जुन भारतले आफ्नो सुरक्षाको लागि आफ्नो राष्ट्रिय अखण्डता बचाउनुको निमित्त गोर्खाली सेना प्रयोग गरिरहेछ त्यो हामीले दिएको हो, अनि हामी त्यसँग डराउने? मोदीको जन्मोत्सवमा तिनवटा भाषामा चाहिँ बधाई ज्ञापन गर्ने व्यक्तिले, मोदीजीसँग मेरो राम्रो सम्बन्ध छ भन्ने व्यक्तिले, प्रधानमन्त्रीले, हामीलाई त यति धेरै खुसी लाग्थ्यो नि उहाँले हटलाइनमा कुरा गरेर यो तपाईँले गल्ती गर्नुभएको छ, यसलाई कहिले सच्याउने, म कहिले आउँ? हामी त प्रधानमन्त्रीबाट त्यो आशा गर्छौँ। र मलाई प्रधानमन्त्रीको विशेष दूत बनाएर पठाउने भारतसँग, म भारतसँग कुरा गर्दाखेरि हारेर आएँ भने म धर्न बित्तिकै म गोजीमा चाहिँ, गोजीमा त नभनौँ, अब पेट्रोल गोजीमा हालेर ल्याउनु पाइँदैन, तर कसैलाई पेट्रोल ल्याउनु लगाएर म चाहिँ एयरपोर्टमै म आत्मदाह गर्छु कि। मलाई त्यति बढी विश्वास छ कि हामी लिम्ब्याधुरा हामी स्थापित गरेरै छाड्छौँ। तत्काल यो नक्सा स्थगित गर, रातारात लिम्ब्याधुरा हालेर नक्सा बनाऊ भन्नु पऱ्यो। किन सबै कुरा प्रमाण छ हामीसँग। ज्ञानेन्द्रले के हेरेको, ठुल्ठुला कुरा गर्नुहुन्छ अहिले चाहिँ पूर्व राजा ज्ञानेन्द्र, म चाहिँ दुःखको छ मलाई देशको विषयमा, राष्ट्रियताको विषयमा भन्नुहुन्छ। उहाँ त प्रथम परम सेनाधिपति, उहाँको हातमा सेना चाहिँ जति बेला पनि परिचालन गर्न हुन सक्थ्यो, उहाँले किन कालापानीमा सेना पठाउनु भएन? सीमा बचाऊ भन्नलाई चाहिँ उल्टो उनीहरूलाई बचाइएन भनौँ न, प्रहरी चाहिँ खोरमा हालियो। अब यो के हो यो? नमस्ते, सुनौ नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मौरा शर्मा। केही दिनदेखि भारतले नेपाली भूमि अतिक्रमण गरेको भनेर विभिन्न खालका दबावमूलक कार्यक्रमहरू, विभिन्न किसिमका बहसहरू भइरहेका छन्। यसै बिचमा भारतले नेपाली भूमि मिचेको र त्यसलाई फिर्ता ल्याउन माग गर्दै आज मात्रै सर्वोच्च अदालतमा एउटा रिट परेको छ। विगत लामो समयदेखि भारतसँग र भारतका ज्यादती विरुद्ध अन्तर्राष्ट्रिय फोरमसम्म पुगेर नेपाली भूमि फिर्ता ल्याउन माग गर्दै आउनुभएका ग्रेटर नेपालका अध्यक्ष पनि हुनुहुन्छ उप प्राध्यापक फरिन्दर नेपालले आज सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। उहाँसँगै सुजित केसीले पनि साथ दिनुभएको छ, अधिवक्ता हुनुहुन्छ सुजित केसी। राज्यको भूभाग अतिक्रमण हुँदा सार्वभौम सम्पन्न नेपाली नागरिकको हक अधिकार र राष्ट्रको भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान नेपाली नागरिकको लागि सीमा रक्षाको र सुरक्षाको माग गर्दै उहाँले यो रिट दायर गर्नुभएको हो। हालको नेपालको नक्सा बदर गरी लिम्ब्याधुरा भूभागलाई समेटेर नयाँ नक्सा जारी गर्न पनि उहाँहरूले रिटमा माग गर्नुभएको छ। रिटमा उहाँहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, भूमि सुधार तथा सहकारी मन्त्रालय, सशस्त्र प्रहरी बल, नापी विभागलाई विपक्षी बनाउनु भएको छ। यसको मुद्दाको सुनवाई आजै सर्वोच्च अदालतमा हुँदैछ र उहाँले किन यसरी मुद्दा दायर गर्नुभयो, यसले दूरगामी रूपमा के असर पर्छ, सर्वोच्चले कस्तो खालको आदेश दिन सक्ने प्रावधान छ, यही विषयमा हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ उप प्राध्यापक फरिन्द्र नेपाल। सर्वप्रथम स्वागत गरौँ उहाँलाई सुनौलो नेपालमा, र राज्यको भूमि फिर्ता ल्याउन उहाँले जुन पहल गर्नुभएको छ त्यसमा आम नेपाली नागरिकहरूको साथ समर्थन त रहने नै छ, त्यो सँगै उहाँले कस्तो खालको मुद्दा लिएर अगाडि बढ्नुहुन्छ, र अन्तर्राष्ट्रिय अदालतसम्म उहाँले भारतको ज्यादती विरुद्ध आवाज पनि उठाउनु भएको छ, र यो मुद्दामा चाहिँ उहाँले कसरी प्रस्तुत हुनुहुन्छ, यही विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ उप प्राध्यापक फरिन्द्र नेपाललाई सुनौलो नेपालमा। स्वागत छ हजुरलाई सुनौलो नेपालमा। धन्यवाद छ। तपाईँले अब यो नेपाली भूमि फिर्ता ल्याउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ होइन, यसले अब तपाईँले जुन रिट जुन उद्देश्य राखेर गर्नुभयो त्यसको अब अदालतबाट कस्तो खालको सुनवाई होला भन्ने अपेक्षा आम नेपाली जनताले गर्न सक्छ? खास गरी पछिल्लो समयमा नेपालको निशान छापमा रहेको नेपालको नक्सा गलत भएको र सरकारी कार्यालयहरूमा राखिएको र बिक्री वितरणमा राखिएको नेपालको राजनीतिक नक्सा पनि कालापानी नभएको भन्ने कुरा आयो, र त्यसलाई सच्याउने क्रममा नापी विभागले चाहिँ हामीले कालापानी राखेर नक्सा निकाल्यौँ भनेर पनि भन्यो, र त्यो नक्सा चाहिँ निस्किएको पनि देखियो। तर के भने सुगौली सन्धिले निर्धारित गरेको नेपालको पश्चिमी सिमाना अथवा चाहिँ ब्रिटिस इन्डिया र नेपालका बिचमा 1816 मार्च 4 भएको सुगौली सन्धि अनुसार पश्चिमी सिमाना काली नदी, काली नदी निस्केको ठाउँ चाहिँ त्यहाँबाट जहाँबाट निस्किन्छ त्यो ठाउँ चाहिँ लिम्ब्याधुरा, त्यहाँबाट बग्दै आएको छ काली नदी र चाहिँ अनि भारततिर चाहिँ जान्छ तराई हुँदै, भने सुगौली सन्धिले निर्धारित गरेको र ब्रिटिस इन्डिया र नेपालका बिचमा भएको सहमति र ब्रिटिस इन्डियाले समेत स्वीकार गरेको ऐतिहासिक क्रममा त्यो भाग किन छाडियो? अनि कालापानीको मात्रै कुरा गर्ने हो भनेदेखि त करिब करिब 70-72 स्क्वायर किलोमिटरभन्दा बढी चाहिँ हामीले अब
छाडेर अनि पश्चिमी सीमान्त बिन्दु चाहिँ अब कालापानी मानियो. तर के भने कालापानी मान्दाखेरि पनि कालापानी त भारतको हातमा छ अनि हामी त नो भएर के कहाँ छौँ. अनि तपाईँले अहिले जुन भूमि मिचियो भनेर हामी लडिरहेका छौँ, हामीले आवाज उठाइरहेका छौँ, त्यो भूमि नै नेपाल सरकारले जारी गरेका विभिन्न नक्साहरूमा त्यो भूमि नै छैन भन्नु खोज्नुभएको हो. किनभने सन्धिअनुसार भूमि नेपालको, ब्रिटिस इन्डियाको पक्षबाट पनि यो काली भन्दा पूर्वको जमिन चाहिँ सबै नेपालको भन्ने कुरा 1817 एकपटक पत्र पठाएर आफ्नै प्रशासकहरूलाई पत्र पठाएर त्यतापट्टि चाहिँ नेपालको भूमि हो कुनै दाबी नगर्नु भनेर त्यो मान्यता स्थापित भइसकेको. अनि 2018 सालमा अहिले चाहिँ हाम्रा भनौँ न सीमासँग पनि राम्रो जानकार हुनुभएका, त्यति बेला चाहिँ 2018 सालमा चाहिँ जनगणना गर्नुभएका भैरवरी साल जसले पटक पटक भनिसक्नु भएको छ कि म त्यहाँ मैले त्यहाँ चाहिँ आफ्ना गणकहरू लिएर गएर जनगणना गरेको हुँ. अब त्यो क्षेत्र अहिले चाहिँ भारतको कब्जामा छ भने अनि 18 सालसम्म हाम्रो थियो, हाम्रै मान्छेले चाहिँ अब सरकारलाई चाहिँ तिर बुझाउँथे भने त्यो कसरी भारतको भयो. र त्यहाँबाट अझै पूर्व बढेर कालापानीमा भारतले चाहिँ अब 1962 त सेना नै राख्यो, अर्धसैनिक बल राख्यो. अझ त्यतिर पनि नपुगेर फेरि लिबुलेकतिर गएर 2015 मे 15 चाहिँ चिन र भारतले त्यहाँबाट चाहिँ व्यापारिक मार्ग सुरु गर्ने अनि मानसरोवरतिर जाने, कैलाशतिर जाने चाहिँ पर्यटकीय र धार्मिक बाटो पनि त्यसलाई बनाउने. यसरी जमिन हाम्रो अनि अधिकार उनीहरूको जस्तो होइन त्यो छापित नै भयो. जस्तो अब जमिन हाम्रो हो भन्न हाम्रै इतिहास अथवा हाम्रै रेकर्डहरू हेर्दा त्यो जग्गा नै नक्सामा नसमेटिएपछि त गम्भीर गल्ती त हाम्रो पनि रहेछ नि त. होइन, गम्भीर गल्ती र नेपाली पक्षबाट भएको गल्तीको त कुनै गणना गरेर साध्य नै छैन. जति धेरै हामीले चाहिँ यसबारे चाहिँ भर्सना गरे पनि उहाँहरूको विरोध गरे पनि कमै हुन्छ. किनभने अब व्यक्तिगत रूपमा व्यक्तिले आफ्नो जग्गाको सुरक्षा अलिकति छिमेकीले सिमाना मिच्यो भने चाहिँ अब कहिले पहिले भन्ने भन्दाखेरि पनि तैँले मेरो सिमाना किन मिचेको भन्ने हिसाबले चाहिँ तल्लो तहको गाली गरेर चाहिँ अगाडि बढ्ने, मिलेन भने अब जिल्ला अदालत जाने, त्यहाँबाट पनि भएन भने चाहिँ पुनरावेदन हुँदै चाहिँ सर्वोच्चमा पुग्ने, त्यो जग्गाको मूल्य बराबर चाहिँ अब त्यो मुद्दा लडेरै पनि सिद्ध्याउने, यो आम प्रवृत्ति हो नि त नेपालीको. तर के भने राज्यको जमिन चाहिँ यसरी चाहिँ अब हाम्रो त ग्रेटर नेपालको अभियन्ता पनि हौँ, ग्रेटर नेपालको हामीले पाउनुपर्ने क्षेत्रको कुरा गर्दाखेरि चाहिँ क्षेत्रफलको हिसाबले करिब करिब 60,000 वर्ग किलोमिटर जमिन अझै पनि 1947 अगस्त 15 इन्डियाको हातमा रहँदै आएको छ, उपनिवेशमा छ त्यो जमिन. तर के भने सुगौली सन्धि त मानेको हो नि त, अनि सुगौली सन्धिलाई मान्दा मान्दै पनि अनि फेरि सुगौली सन्धिलाई नै मिचेर अब हाम्रोतिर चाहिँ पूर्वतिर भारत चाहिँ प्रवेश गर्यो. अब उसले सुगौली सन्धि नमानेको हो भने हाम्रो सिमाना टिस्टादेखि सतलजसम्म कायम भइरहेछ. तर उसले के भने सुगौली सन्धि माने जस्तो पनि गर्ने, फेरि सुगौली सन्धिलाई चाहिँ नमानेर अनि अझ पूर्वतिर नेपालको भूमि चाहिँ करिब करिब चाहिँ 372.4 भनेको छ, तर करिब 450 चाहिँ स्क्वायर किलोमिटर त्यो पहिले नापिएको हो. त भारत चाहिँ निरन्तर अगाडि बढिरहेको छ, कति छ भन्ने कुरा चाहिँ अब सरकारले चाहिँ भन्नुपर्ने हो. अब सरकार बोल्ने डराउँछ अनि हामीले चाहिँ अहिले चाहिँ जुन रिट आज दायर गऱ्यौँ नि, हामीले त अब हिजो दायर गरेको, अब आज त म तपाईँसँग कुरा गरिरहेको छु. अनि हामीले चाहिँ के भनेको भने लिम्पिया झुरा किन छाडियो, लिम्पिया झुरा छाड्ने अनि त्यो अधिकार चाहिँ नापी विभागलाई कसले दियो, अथवा भूमि व्यवस्था मन्त्रालयलाई कसले दियो, अथवा चाहिँ गृह मन्त्रालयलाई कसले दियो? प्रधानमन्त्रीको कार्यालयले पनि भन्नु पऱ्यो कि आफ्नो देशको नक्सा, आफ्नो देशको भूभाग नभएको भित्तामा टाँगेर यो कस्तो गाडीयात्रा गरेको, यो कुरा चाहिँ आज हामीले त्यहाँ उठाएका छौँ. र हामीले चाहिँ यदि अब हाम्रो माग चाहिँ के भने लिम्पिया दुरा समेटेर नेपालको नक्सा चाहिँ बनाइयोस्, अहिलेको नक्सालाई रद्द गरियोस्, अनि अर्को कुरा चाहिँ यदि अब यो लम्ब्याएर जाने कुरा गर्ने हो भने अथवा चाहिँ भारतीय पक्षले मान्दैन भने यसलाई चाहिँ संयुक्त राष्ट्रसँग हुँदै अन्तर्राष्ट्रिय न्यायालयसम्म पनि पुर्याइयोस् भनेर हामीले माग गरेका छौँ. अब यो कुरा चाहिँ हामीले किन भन्यौँ भने नि, हामीलाई रिट हाल्नलाई किन बाध्य पारियो भन्दाखेरि यत्रो तरङ्ग उठ्यो, तपाईँले अघि पनि भनिसक्नुभयो, विभिन्न दबावमूलक कार्यक्रमहरू भए, नारा जुलुसहरू भए, अब कतिपय ठाउँमा त त्यो भारतले बनाएको नक्सा नै जलाइयो पनि. अनि तर के भने अस्ति भर्खरको एउटा मिटिङबाट चाहिँ के भनियो भने फेरि पनि यो परराष्ट्र सचिवको स्तरमा त्यो चाहिँ वार्ताको क्रममा छ, अब उनीहरूले चाहिँ त्यो समस्याको समाधानका निमित्त एउटा चाहिँ निर्कुल गर्छन्, एउटा बाटो निकाल्छन् अनि त्यसलाई चाहिँ माथि पेस गर्छन्, त्यसअनुसार हुन्छ भनेपछि त अब भारतले चाहिँ हाम्रो जमिन उसको नक्सामा पारेर अब सार्वजनिक नै गरिसक्यो र हाम्रो सरकारले चाहिँ विज्ञप्ति जारी गर्यो. तर त्यसलाई काउन्टर दिँदै भारतीय पक्षले के भन्यो भने हामीले हाम्रो सम्प्रभुता रहेको सार्वभौम हाम्रो चाहिँ जमिनलाई मात्रै हामीले हाम्रो नक्सामा राखेका छौँ, नेपालको 1 इन्च जमिन पनि हामीले छोएका छौँ भनेपछि त भारतले झुट बोलेर नेपालसँग द्वन्द्व सुरु गरिसक्यो. अब त्यो द्वन्द्वलाई
समाधान गर्ने दिशामा नेपाल सरकारको जब पराठा सचिव स्तरीय वार्ताबाट हुन्छ भनेर भनियो नि, त्यसले हामीलाई चाहिँ ठुलो हामीलाई हाम्रो मनमा शङ्का उत्पन्न भयो क्या। अब सरकारले यो दिशा यसलाई चाहिँ खालि यो भारतसँग वार्ता गर्छु भनेको चाहिँ जनउभारलाई स्वतस्फूर्त रूपमा उठेको विद्रोहलाई विरोधलाई चाहिँ साम्य पार्नको निमित्त यो सरकारले चाहिँ यसो गरेको भन्ने एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँले चाहिँ पहिलो दोस्रो शुक्रबारसम्म सरकारले चाहिँ प्रहरी प्रशासन लगाएर चाहिँ यस्तो ऊ गरेको थिएन, तर के पनि भोलिपल्ट पर्सिपल्टदेखि फेरि कुटपिट पनि गर्न खालको देखियो। यो विद्रोहमा विरोधमा गएकाहरूलाई सीमा हाम्रो सीमा किन मेचियो भन्नेलाई उल्टो सीमा बचाउ भन्नेलाई चाहिँ उल्टो उनीहरूलाई बचाइएन भनौँ न, प्रहरी चाहिँ खोरमा चाहिँ हालियो। अब यो के हो, यो हामीले जनताले अथवा नागरिकले हाम्रो देशको सिमाना मिचिएकोमा हामी चाहिँ विरोध जनाउँछौँ भन्दाखेरि पनि सरकारलाई त्यो कुरा सही भएन, किनभने एउटा नेपाली नागरिकलाई प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई प्रधान सेनापतिलाई प्रधान न्यायाधीशलाई जति पनि माथिल्लो तहमा रहेका चाहिँ पदाधिकारीहरू हुनुहुन्छ र सांसदहरू हुनुहुन्छ उहाँहरूको जति अधिकार छ नि यो देशप्रति त्यत्तिकै अधिकार एउटा साधारण नागरिकलाई पनि छ। त्यही कारण नागरिकले चिन्ता प्रकट गर्दाखेरि किन उसमाथि प्रहार गरिन्छ, यी विभिन्न कुराहरूले चाहिँ हामीलाई चाहिँ सर्वोच्च अदालतको ढोका ढकढकाउनलाई अब बाध्य पारे भनौँ। जस्तो अब तपाईँहरूले रिट जुन दायर गर्नुभयो त्यसले एक किसिमको फेरि जनताहरूमा पनि अलिकति उत्साह पनि पैदा भएको छ होइन, यो रिटले तपाईँहरूले कस्तो खालको सुनवाईको अपेक्षा मुद्दा फैसलाको अपेक्षा गर्नुभएको छ र यो मुद्दापछि आम नेपाली जनताहरूले कस्तो खालको सन्देश पाउन सक्छ? होइन, एउटा सन्देश त के भने लिगल राइटलाई पनि अब हामीले प्रयोग गऱ्यौँ, अब त्यो प्रयोग गरेकोमा अब अहिले न्युज आइसक्यो, न्युज आउँदाखेरि चाहिँ अब सबैले तपाईँले राम्रो गर्नु भन्ने आइरहेको छ, किनभने अब सरकारको हामीलाई पूर्ण विश्वास थियो। जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, दाङमा घटना घटेको थियो केही वर्ष अगाडि, त्यहाँ पनि राज्य व्यवस्था समितिका मान्छेहरू गएका थिए, त्यसले पनि प्रतिवेदन दिएको थियो, त्यसै गरी सुस्तामा भएको कुराको पनि उल्लेख भएको छ, त्यसै गरी अरू विभिन्न क्षेत्रमा भारतले चाहिँ त अब के भने सयौँ ठाउँमा सिमाना मिचेको छ, त्यसको बारेमा पनि अब सरकारलाई प्रतिवेदन बुझाइएका छन्, तर त्यसप्रति सरकार बेखबर त नभनौँ तर के भने उदासीन छ, के वास्तै गर्दैन है, त्यो टेबलमा थन् अथवा त्यो घरमा थन्किन्छ, धुलो लागेर चाहिँ अब चाहिँ कतै बसेको होला, अब गृह मन्त्रालय अन्तर्गतको एउटा नापी शाखा पनि छ त्यहाँभित्र, त्यहाँ गयो भने अध्यावधिक पनि भएको छैन। र सबभन्दा लाजमर्दो कुरा चाहिँ म तपाईँलाई म अझै के भन्छु भने हाम्रो देशमा खास गरी अब 2007 सालभन्दा अगाडि के थियो म भन्न सक्दिनँ, तर 2007 सालभन्दा पछाडि भारतीय पक्षले बनाएको नक्सा नै नेपालले पनि प्रयोग गर्थ्यो क्या, उसैले बनाइन्छ हाम्रो लागि, तर उसले बनाएको नक्सामा पनि त्यो बेलामा चाहिँ लिम्प्याधुरा कालापानीबाट यसो चुच्चो परेर के अरे पश्चिम उत्तर हुँदै गएको हामी पाउँछौँ कि, तर त्यो कालक्रममा अब त्यो चुच्चो हराउँदै अनि कालापानीको एरिया पनि थेप्चो पर्दै अनि उदा गाभिँदै भयो। अब अहिले पनि तपाईँले चाहिँ जब चाहिँ यो गएको शनिबार, अब यो शनिबार होइन अब एक हप्ता अगाडि, अब कति आज बुधबार भनेपछि अब 8-4-12 दिन जति करिब भइसक्यो, त भारतले सार्वजनिक गरेपछि त्यो नक्सा जब पत्र पत्रिकामा छापियो त्यहाँ तपाईँले हेर्नुभयो भने पश्चिमपट्टि काली नदी प्रष्टै पूर्व भारतले लेखेको छ कि, तर त्यो काली नदीभन्दा पूर्वतिर चाहिँ इन्टरनेसनल बोर्डर छ, जब काली नदी हाम्रो हो भने अनि त्यो काली नदीभन्दा पूर्व कसरी इन्टरनेसनल बोर्डर आयो? अब अपराधीले चाहिँ प्रमाण छाड्छ अरे काहीँ न काहीँ, जस्तो कसैले हत्या गर्यो, कसैले बलात्कार गर्यो, कसैले केही गर्यो, अब कुटपिट भयो भनेपछि कुनै न कुनै रौँ झर्छ अथवा चाहिँ नङ भाँचिएको टुक्रा खस्छ अथवा टाँक हुन्छ अथवा चाहिँ पर्स झर्छ भन्छन् नि, त्यस्तै उसले चाहिँ के गर्यो भनेदेखि अब नक्सा त निकाल्यो, तर नक्सा निकाल्दाखेरि उसले चाहिँ काली नदीलाई उसले आफ्नो बनायो, तर काली नदीको बिचमा इन्टरनेसनल बोर्डरको बिचमा एउटा खाली ठाउँ छ, त्यो सबै नेपालको, उसले चाहिँ काली नदी देखाइदिएर हामीले नेपालको जमिन मिचेका हौ भन्ने कुरा त जगजाहिर भयो, अब त्यो प्रश्नै भइसकेको छ। तर ऊ के भनिरहेछ भने हाम्रो सार्वभौम क्षेत्र मात्रै हामीले देखाएको हो, हामीले चाहिँ नेपालको जमिन प्रयोग गरेका छैनौँ भने उसले नेपाललाई नराम्रोसँग काउन्टर दिइसक्यो। अब यसको जवाब चाहिँ यसको काउन्टर अब फेरि प्रत्युत्तर चाहिँ नेपालले कसरी दिन्छ भारतलाई भनेर हामीले हेऱ्यौँ भने ऊ त अब सचिव स्तरीय दुईवटा सचिवको बिचमा भएको कुराकानीबाट उनीहरूले गरेको निर्णयबाट हामी अगाडि आउँछौँ भनेर भनेपछि त यो त लम्बिएर जाने भयो कि। जस्तो तपाईँले सचिव स्तरीय भन्नुभयो, तर विगतका सरकारहरूले के गरे के गर्दै आए त्यो आफ्नो ठाउँमा छ, इतिहासले पनि त्यो बताउला होइन, तर अहिलेका प्रधानमन्त्रीले जुन किसिमले यो विषयमा चाहिँ सर्वदलीय बैठक बोलाउनु भयो र प्रधानमन्त्री स्तरमा कुरा गर्ने भनेर जुन खालको सहमति भएको छ र सम्पूर्ण दलहरू एक ठाउँमा आएका छन्, यसले त जनताहरूमा एक किसिमको उत्साह दिएको छ, तपाईँहरूको आन्दोलनलाई पनि एउटा साथ दिएको छ, प्रधानमन्त्रीले नै म वार्ता गर्छु पनि भन्नुभएको छ, त्यसलाई चाहिँ तपाईँहरूले विश्वास गर्नु भएन? होइन, प्रधानमन्त्रीको हामीले विश्वास गरेको, तर हटलाइन छ नि,
देशको करिब करिब 400-500 स्क्वायर किलोमिटर जमिन चाहिँ भारतले नक्साबाटै हिजो भूभाग के अरे आफै आएर चाहिँ कब्जा गरेर अब उसले चाहिँ त्यो भूमिमाथिको दाबी अथवा चाहिँ कब्जा गर्यो भनौँ न र नेपाललाई उसले कुनै राज्यै नमाने जस्तो सार्वभौम सत्तामाथि चाहिँ प्रहार गरिरहेको थियो भने आज चाहिँ के गरिदियो भने अब नक्सामा पनि त्यो कुरा हालिदिएर अब जमिन पनि हाम्रो नक्सामा पनि हाम्रो हाम्रो हुने नै भयो किनभने कब्जा त उसको छ नि त भने त्यो देख्दा देख्दै प्रधानमन्त्रीले हटलाइनमा किन कुरा गर्नुहुन्न मोदीको जन्मोत्सवमा तिनवटा भाषामा चाहिँ बधाई ज्ञापन गर्ने व्यक्तिले मोदीजीसँग मेरो राम्रो सम्बन्ध छ भन्ने व्यक्तिले प्रधानमन्त्रीले हामीलाई त यति धेरै खुसी लाग्थ्यो नि उहाँले हटलाइनमा कुरा गरेर यो तपाईँले गल्ती गर्नुभएको छ यसलाई कहिले सच्याउने म कहिले आउँ हामी त प्रधानमन्त्रीबाट त्यो आशा गर्छौँ यद्यपि प्रधानमन्त्री बिरामी हुनुहुन्छ उहाँले चाहिँ कुनै विशेष दूत नियुक्त गर्न सक्नुहुन्छ ल मेरो सन्देश लिएर तपाईँ जानुहोस् कि हामीलाई भारतले निकालेको यो नक्सा स्वीकार्य छैन कालापानी हाम्रो हो कालापानी हाम्रो मात्रै भन्दै हुनुहुन्छ उहाँले पनि लिम्पिया झोला चाहिँ कसको त्यसो भए सुगोली सन्धि मान्ने हाम्रो प्रधानमन्त्रीले एकपल्ट भाषणमा के भन्नुभयो भने म अरू कुरा जान्दिनँ उहाँले लक्षित गर्नुभएको ग्रेटर नेपालतिर ग्रेटर नेपाल मलाई चाहिएन भन्नुभएको होला ठिक छ त्यो अर्कै विभाग अर्को विषय हो त्यो अर्को च्याप्टरको कुरा हो त्यो तर उहाँले कमसेकम सुगोली सन्धिमा ले निर्धारित गरेको नेपालको भूभाग 1 इन्च पनि म कतै जान दिन्न म त्यसको म सुरक्षा गर्छु भनेर उहाँले बोल्नुभएको छ अनि सुगोली सन्धि अनुसार त लिम्पिया झोला त नेपालको पश्चिमी सीमान्त बिन्दु हो त्यो चाहिँ करिब करिब नेपाल अनि चिन र भारतको त्रिदेशीय बिन्दु पनि हो त्यो यद्यपि स्थापित भएको छैन अहिले चाहिँ लिपुलेखमा 1 नम्बर पिलर छ अब 0 पिलर त लिम्पिया झोलामा स्थापित हुन्छ त्यतापट्टि उहाँको ध्यान किन गएन चिनसँग राम्रो सम्बन्ध छ भारतको अनि चिनको पनि भारतसँग राम्रो सम्बन्ध छ अहिले हाम्रो प्रधानमन्त्रीको चाहिँ अब राष्ट्रपति चिनी राष्ट्रपति आउनु भएपछि त्यहाँ पनि राम्रो छ पहिलेदेखि पनि राम्रै हो अनि अहिले भारतसँग पनि उहाँको निकट एकदम सम्बन्ध छ अनि यो सम्बन्धलाई यो सुमधुरतालाई एउटा परिणाममुखी एउटा उपलब्धि हासिल गर्नको निमित्त उहाँ किन प्रयोग गर्नुहुन्न के को लागि उहाँले गरिरहनु भएको छ त्यो पो हामीलाई चाहिँ त्यस कारण हामीले शङ्का भयो क्या उहाँको भनाइप्रति शङ्का गरेको होइन तर के भने उहाँले मैले प्रधानमन्त्रीको लेभलमा कुरा गर्छु भनिसकेपछि त्यो सचिव स्तरको कुरालाई हामी स्थगित गर्छौँ अहिले म भन्नु पर्थ्यो कुरा गर्नुहुन्छ तपाईँले भन्नुभयो फेरि हाम्रो नक्सामा नै नेपालको भूमि छैन त्यसको लागि त तयारी गर्नु पऱ्यो त्यो नक्सामा हाम्रो देखाउनु पऱ्यो यथेष्ट प्रमाणहरू जुटाउनु पऱ्यो त्यसपछि पो कुरा हुन्छ त अहिले अब यत्तिकै कुरा गर्दा होइन त्यत्तिकै कुरा होइन यदि तपाईँले भनेको प्रश्नको उत्तर म कसरी दिन चाहन्छु भने नि यदि प्रधानमन्त्रीलाई चाहिँ हाम्रो नक्सामा नै लिम्पिया झोला छैन अनि कसरी कुरा गर्नु भन्ने हो भने तत्काल यो नक्सा स्थगित गर रातारात लिम्पिया झोला हालेर नक्सा बनाऊ भन्नु पऱ्यो किन सबै कुरा प्रमाण छ हामीसँग भारतको भए पो हामीलाई डर लाग्छ त होइन तपाईँको चाहिँ लालपुर्जा के अरे तपाईँले 4 किल्ला प्रमाणित गरेर घर बनाउनु ल्याउनु भयो अनि फेरि छिमेकीको डर मान्नुभयो भने तपाईँ घर बन्छ लाल तपाईँकोसँग लालपुर्जा छ घर बनाउनको लागि तपाईँले चाहिँ 4 किल्ला प्रमाणित गरेर ल्याउनु भयो बाटो प्रमाणित गरेर ल्याउनु भयो नक्सा पास गर्नुभयो अब फेरि छिमेकीले चाहिँ यहाँनिर बनायो भने मेरो घाम छेक्ला यहाँनिर मैले बनायो भने उसले चाहिँ मेरो चाहिँ झ्यालमा चाहिँ तपाईँको घर अगाडि पर्ने भन्ला त लिगल्ली तपाईँ बनाउँदै हुनुहुन्छ भने तपाईँ फेरि पनि छिमेकीसँग डराउनुहुन्छ भने तपाईँ घर बन्दैन अनि प्रधानमन्त्रीलाई सुगौली सन्धिले त प्रष्ट प्रमाण दिइरहेछ अन्त कतै पनि जानु पर्दैन अस्ति पूर्व प्रधानमन्त्री चाहिँ बाबुराम भट्टराईले प्रधानमन्त्रीहरूसँग पूर्व प्रधानहरूसँगको चाहिँ भेटघाटमा उहाँले के भन्नुभयो भने दरो प्रमाण खोजौँ भन्नुभयो बाबुराम भट्टराईले के भन्न खोजेको दरो प्रमाण भनेको के सुगौली सन्धिभन्दा ठुलो प्रमाण अन्त कतै खोज्नै पर्दैन त सुगौली सन्धिले पश्चिमी सीमान्त बिन्दु महाकाली त्यहाँबाट निस्केको चाहिँ तल पहाड हुँदै हिमाल हुँदै पहाड भएर चाहिँ तराईतिर जान्छ त्यो सब त्यो त्यसको आधारमा चाहिँ त्यो महाकाली नदीलाई चाहिँ कतिपय ठाउँमा बोर्डर रिभर भनेर चाहिँ महाकाली एकीकृत सन्धिले पनि भनेको छ भने के कारणले चाहिँ उहाँलाई चाहिँ अब अर्को प्रमाण खोज्नु पऱ्यो त्यो भनेको अब जस्तो नेपालका प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू लिपुलेख हाम्रो हो कि होइन लिम्पिया झोला हाम्रो हो कि होइन भन्ने कुरामा अलिकति कन्फ्युज छन् कि जस्तो लाग्यो होइन होइन यो त हाँसउठ्दो कुरा हो हेर्नुहोस् एउटा कुरा नि एउटा व्यक्ति 1962 जन्मियो कति वर्ष भयो भन्नु त त्यो व्यक्ति अहिले 57 वर्ष पुग्यो अनि त्यो व्यक्ति 57 वर्ष पुग्नु भनेको जुगादारी फुल्यो अब कुनै पनि बेला त्यसको चाहिँ नेपालको नेपालीहरूको चाहिँ यो औसत आयुको हिसाबले कुरा गर्यो भने उसको चाहिँ मृत्यु हुनेको पनि एउटा उमेर हो यद्यपि मान्छे 80 वर्षसम्म 90 वर्षसम्म बाँच्छन् 100 वर्ष पनि बाँचिरहेछन् होइन तर के भने हाम्रो औसत उमेर हो नि त नेपालीहरूको भने त राजा महेन्द्रले के हेरेको तत्कालीन राजा वीरेन्द्रले के हेरेको राजा ज्ञानेन्द्रले के हेरेको ठुल्ठुला कुरा गर्नुहुन्छ अहिले चाहिँ पूर्व राजा ज्ञानेन्द्र म चाहिँ दुःखको छ मलाई देशको विषयमा राष्ट्रियताको विषयमा भन्नुहुन्छ उहाँ त प्रथम परम सेनाधिपति उहाँको हातमा सेना चाहिँ जति बेला पनि परिचालन गर्न हुन सक्थ्यो उहाँले किन कालापानीमा सेना पठाउनु भएन त म के भन्छु भने कालापानीमा सेना पठाउनुको अर्थ भारतसँग बन्दुक तेर्साउनु होइन नि त हाम्रो नेपालीलाई पनि सेना राखिदिएपछि त म पनि सुरक्षित छु भाइ हाम्रो सुरक्षाको लागि पनि सेना आयो
हाम्रो सुरक्षाको लागि सशस्त्र प्रहरीबल आयो भन्ने हुन्थ्यो नि त. अब अहिले तपाईँले भन्नुभयो उहाँलाई चाहिँ थाहा थिएन होला नि त भनेपछि एउटा देशको प्रधानमन्त्रीलाई मेरो देशको भूभाग कति हो, मेरो देशको क्षेत्रफल कति हो भन्ने कुरा थाहा हुँदैन भने ऊ किन प्रधानमन्त्री भएर बस्ने? त्यो लाजपर्दो कुरा हो यो. अनि यस्तो त हुनै सक्दैन कि, यो नेपालमा मात्रै हुँदो रहेछ. जस्तै अस्ति अब सीमाविद पूर्व प्रधानमन्त्री पूर्व परराष्ट्र मन्त्रीहरूसँग एक किसिमको छलफल भयो, तपाईँ पनि यो अभियन्ता हुनुहुन्थ्यो, तपाईँलाई पनि बोलाइयो कि बोलाइएन? बोलाइएन. होइन, त्यहाँ अब चाहिँ सर्वपक्षीय भन्ने कुरा मैले सुने, तर पछि समाचार हेर्दाखेरि चाहिँ अब पूर्व परराष्ट्र मन्त्री र अनि पूर्व प्रधानमन्त्रीहरूलाई बोलाएको देखियो. अब एउटा कुरा के भने उहाँजी, अब सरकारलाई एउटा के अप्ठ्यारो छ भने म चाहिँ ग्रेटर नेपालको एक्टिभिस्ट, मलाई त्यहाँ बोलाउनु भनेको ग्रेटर नेपालको अभियन्तालाई त्यहाँ राख्नु हो र त्यो चाहिँ भारतलाई आपत्तिजनक हुन्छ भन्ने सायद उहाँहरूको मनोविज्ञानमा पऱ्यो होला. तर म चाहिँ अहिले तपाईँले मलाई सोधिहाल्नुभयो, म एउटा चाहिँ सरकारलाई अनुरोध गर्छु कि मलाई एकजना मैले नै मानेको अङ्ग्रेजी जान्ने व्यक्ति र मलाई प्रधानमन्त्रीको विशेष दूत बनाएर पठाउने भारतसँग. म भारतसँग कुरा गर्दाखेरि हारेर आएँ भने म धर्ने बित्तिकै म गोजीमा चाहिँ गोजीमा त नभनौँ, अब पेट्रोल गोजीमा हालेर ल्याउनु पाइँदैन, तर कसैलाई पेट्रोल ल्याउनु लगाएर म चाहिँ एयरपोर्टमै म आत्मदाह गर्छु कि. मलाई त्यति बढी विश्वास छ कि हामी लिम्प्याजुरा हामी स्थापित गरेरै छाड्छौँ. भारतसँग कुनै प्रमाणै छैन कि, दादागिरी देखाएर अर्काको पर्स त गोजीबाट निकालेर त्यो पैसा मेरो हो भन्न पाइन्छ? पर्स निकाल्यो, शक्तिशाली छ. होइन, अस्तिको जुन सर्वदलीय बैठक थियो नि, त्यसले त्यसको सन्देश चाहिँ तपाईँहरूले चाहिँ कसरी बुझ्नु? होइन, त्यसको सन्देश के हो भने नेपालीहरू आवश्यक पर्दा राष्ट्रियताको मुद्दामा सबै एक भए, त्यो एकदम राम्रो कुरा हो. जसरी संविधान घोषणा गर्ने बेलामा चाहिँ अहिलेकै चाहिँ भारतको परराष्ट्र मन्त्री एस जयशङ्कर, त्यति बेला उहाँ चाहिँ विदेश सचिव हुनुहुन्थ्यो, उहाँ आउनुभयो, त्योहरू परछाएर भन्नुभयो हाम्रा नेताहरूले माथि घोषणा भयो, त्यसलाई पनि त हामीले एकदम ठुलो उपलब्धि अथवा त्यो रोमाञ्चकारी कुरा, नेपालीले चाहँदाखेरि चाहिँ भारतले चाहँदा पनि हुँदो रहेछ, हामी आफै गर्न सक्दो रहेछौँ भन्ने स्थापित भएको थियो नि त. त्यो कुरा अहिले चाहिँ उहाँले गर्न खोज्नुभयो. तर कुरा के भने शेरबहादुर देउवा चर्केर बोल्नुहुन्छ, उहाँ पश्चिमकै मान्छे हो, अनि उहाँ प्रधानमन्त्री हुँदा के गर्नुभयो? कुनै दिन प्रयास गर्नुभयो भारतीय सेना चाहिँ अर्धसैनिक बल चाहिँ पालकानीबाट हट्नु पऱ्यो अनि बल्ल सेना हटेपछि वार्ता गरौँ? नत्र भने त हामीले वार्तै किन गर्ने जब हाम्रै हो? अनि तपाईँले आफ्नो घर बनाउँदै अनिखेर चाहिँ अब सर्किललाई प्रमाणित गरेर ल्याइसक्नु भयो, छिमेकीले पनि ओके गरिसक्यो, अनि फेरि छिमेकीले के भन्ला भनेर फेरि वार्ता गर्न जानु भने त अघि मैले भनिसकेँ नि. अब हाम्रो जमिनलाई हाम्रो भन्न नसक्ने हाम्रा नेताहरू छन् भनेदेखि अब भारतले त हेप्छ नि. भारतीय पक्षबाट सोद्धाखेरि जसले चाहिँ मिच्न सक्छ, रणनीतिक महत्त्वका सामग्रीहरू चाहिँ आफ्नो कब्जामा पार्न सक्छ, त्यो त उसको सफलता हो. तर के भने उसलाई चाहिँ हामीले काउन्टर दिन सक्नु पऱ्यो नि त. काउन्टर दिनको निमित्त ल एकदम हात्ती जस्तो हो इन्डिया, हामी चाहिँ अमेरिका जस्तो हौँ, तर सार्वभौम सत्ता संसारमा रुसको कत्रो छ सार्वभौम सत्ता? एउटा भोट होइन संयुक्त राष्ट्रसङ्घमा. अनि भुटानको भोट कति हो? एउटै होइन. अनि मालदिप्सको कति हो? अझ सानो छ. उसको पनि एउटै हो, हाम्रो पनि एउटै हो. हामी त विश्वमा मलाई लाग्छ मधौलो आकारको देश हौँ. दुइटा ठुल्ठुला देशको बिचमा अब चाहिँ तपाईँको र मेरो बिचमा एउटा लेखुरे चाहिँ 35 केजीको मान्छे राख्यो भने त्यो पनि सानै देखिन्छ कि, यद्यपि हामी आफै पनि ठुलो ऊ त होइनौँ. त्यस्तो मान्छेको अगाडि हामीले राखिदियो भने हामी फेरि सानो देखिन्छौँ. कोही कोही त यसो गर्नुपर्ने हुन्छ, हामीभन्दा चाहिँ 1 फिट 1.5 फिट अग्ला, अनि तैपनि उसको प्राण पनि त्यही हो, हाम्रो पनि त्यही हो. अनि हामी भारतसँग किन डराउने? जुन भारतले आफ्नो सुरक्षाको लागि आफ्नो राष्ट्रिय अखण्डता बचाउनुको निमित्त गोर्खाली सेना प्रयोग गरिरहेछ त्यो हामीले दिएको हो, अनि हामी त्यसँग डराउने? हामी डराउनै पर्दैन. अनि बोल्न किन डराएको? मलाई आश्चर्य लागेको चाहिँ त्यही हो कि प्रधानमन्त्रीलाई लिम्ब्याजुरा हाम्रो हो, सुवर्ण सन्धि त यसो भन्छ भनेर उहाँले भाषण गर्नु हो भने, अनि उताबाट नरेन्द्र मोदीले भन्नु पऱ्यो कहाँ हो तिम्रो चाहिँ के अरे लिम्ब्याजुरा भन्यो भने, अनि हाम्रो प्रधानमन्त्रीले हामीलाई बोलाउनु पऱ्यो नि त. ठिकै छ, मलाई नबोलाए भयो, चेतनरञ्जन हिमाले, बुद्धिनारायण श्रेष्ठ लगायतका अरू चाहिँ प्राविधिकहरू, इतिहासविदहरू, दिनेश राज पन्त एकाडेमीमा हुनुहुन्छ, महेश राज पन्त हुनुहुन्छ, थुप्रै इतिहासका चाहिँ प्राध्यापकहरू हुनुहुन्छ. अब मलाई चाहिँ ग्रेटर नेपालको एक्टिभिस्ट भएको हुनाले उहाँहरूलाई मलाई प्रस्तुत गर्न अप्ठ्यारो भयो होला, तर अघि पनि भनिसकेँ प्रधानमन्त्रीले मलाई चाहिँ विशेष दूत बनाएर पठाउनुहुन्छ भने म तयार छु, यद्यपि यो मेरो सपना मात्रै हो किनभने उहाँलाई त्यो गर्न असम्भव छ होइन. तर के भने मैले भनेको के भने म कति कन्फिडेन्स त मसँग भने नि, मैले भने नि म यदि काला के अरे शिल्प्याजुरा मैले प्रमाणित गर्न सकिनँ भने म तत्काल आत्मदाह गर्छु. अब योभन्दा बढी प्रमाण के चाहियो?
जस्तो मैले अगाडि पनि थोरै जोडेँ, तपाईँले यो मुद्दालाई चाहिँ केही समय अगाडि अन्तर्राष्ट्रिय फोरममा पनि उठाउनु भएको थियो भनेर, होइन तपाईँले उठाउनु पनि भएको थियो, त्यो चाहिँ के थियो त्यति बेला चाहिँ यो काण्ड त्यति तातिसकेको पनि थिएन होइन, यो चाहिँ त्यति बेला के कुरा अन्तर्राष्ट्रिय फोरममा उठाउनु भयो? यो कस्तो भयो भने हामीले चाहिँ धेरै पटक यो इन्डियन एम्बेसीमा चाहिँ केही खास तिथिमितिहरू छन् कि, कस्तो भने यो सुगौली सन्धि बेलायतले प्रस्ताव गर्यो December 2 त्यसलाई हामी ब्ल्याक डे भन्छौँ, र चाहिँ हाम्रो जमिन चाहिँ इन्डियनहरूसँग इन्डियाको अधीनमा रहेको उपन्यासमा रहेको हुनाले त्यो दिन हामी ब्ल्याक डे बनाउँछौँ, अनि March 4 गएर नेपालले सही गर्यो बाध्य भएर त्यसलाई पनि हामी चाहिँ ब्ल्याक डे नै भन्छौँ र इन्डियन नेभेसी अगाडि जान्छौँ, अनि August 15 इन्डिया इन्डिपेन्डेन्ट भयो त्यो हाम्रो जमिन पनि इन्डिपेन्डेन्ट भएको, तर उसले इन्डिपेन्डेन्ट हुन साथै हामीलाई कब्जा हामीलाई चाहिँ उपनिवेश बनाए त्यहाँ पनि हामी विरोध गर्छौँ, अनि January 26 चाहिँ अब चाहिँ सिक्किम तपाईँको उत्तराखण्ड जुन हाम्रो भूभाग हुन् अब त्यहाँ चाहिँ राज्य बनाएको छ त्यहाँ चाहिँ गणतन्त्र दिवस मनाइन्छ, त्यो भएन हामी विरोध गर्छौँ, त्यो सन्दर्भमा अब धेरै पटक गइयो, म 50 चाहिँ एक दिन अब 7-8 घन्टा 10-12 घन्टा म चाहिँ पुलिस कस्टडीमा परेको छु धेरै पटक 50-60 भन्दा बढी, अनि संयोग कस्तो पऱ्यो भने मलाई चाहिँ बेलायतमा पढ्ने मैले क्याम्पसमा म पार्टनर क्याम्पसमा पढाउँछु त्यहाँ रहेका जसले सर्टिफिकेट लेभलमा पढेका थिए तिनीहरू चाहिँ जनजातिका भाइहरू उहाँहरू चाहिँ अब बेलायतमा चाहिँ ब्रिटिस गोर्खामा हुनुहुन्छ, अनि मसँग कहिले काहीँ कुरा हुँदाखेरि चाहिँ सर हामी तपाईँलाई चाहिँ के गर्न सक्छौँ गुरुदक्षिणा दिन चाहन्छौँ हामी तपाईँ के चाहनुहुन्छ भन्दाखेरि मलाई कुनै अन्तर्राष्ट्रिय फोरमको व्यवस्था गरिदेऊ भनेपछि तिनीहरूले चाहिँ त्यति बेला चाहिँ मलाई जेनेभा जानलाई पैसाको व्यवस्था त्यहीँ बेलायतबाटै चाहिँ मलाई एउटा पत्र चाहिँ पठाउन लगाएर अनि जेनेभामा चाहिँ त्यो मानवाधिकार को एउटा चाहिँ प्रतिवेदन के सरी सम्मेलन थियो त्यो चाहिँ युएन अन्तर्गतको हो त्यो बकायदा संयुक्त राष्ट्रसङ्घकै हो त्यो चाहिँ त्यसको 40 सेसनमा सत्रमा मलाई चाहिँ त्यहाँ बोल्ने अवसर प्राप्त भयो र मैले त्यहाँ चाहिँ हुन त मैले 4 बोलेँ तर के भने 2 मात्रै नेपालसँग सम्बन्धित थिएँ खास गरी एउटा चाहिँ सुगौली सन्धिमा गुमेको जमिन हामीले पाउनु पऱ्यो त्यो उपनिवेशमा छ भन्ने, अर्को चाहिँ हाम्रा जवानहरू चाहिँ हाम्रो दाजुभाइहरू चाहिँ भारतको सेनामा बसेर चाहिँ लडाइँ हुँदाखेरि मारिन्छन् तर तिनको लास्ट त्यहीँ जलाइन्छ घरमा पनि ल्याउनु दिँदैन, बाबुआमा छोराछोरीहरू साना हुन्छन् आफ्नो बुवा अन्तिम अवस्थामा मुख झर्न पाउँदैनन्, उनकी श्रीमती एकपटक चाहिँ मुख हेर्न पाउँदैनन्, उनको आमा बुढी छन् कतै जान पनि सक्दैनन् उनलाई मुख हेर्न चाहन्थेन, तर भारतले के गर्छ भने यसरी मरेका मानिसहरू मारिएकाहरू चाहिँ जवानहरू यहाँ ल्यायो भने रोही कराई हुन्छ अनि अर्को पटक चाहिँ सेनामा चाहिँ भर्ना हुनको निम्ति आउँदैनन् भन्ने चाहिँ त्यो त्यो किसिमको कारणले उसले चाहिँ सब उतै जलाउँछ कि त्यो चाहिँ मानवाधिकारको हनन हो, कल्चरल्ली पनि हामीले चाहिँ ती मानिस ती त्यो लास चाहिँ हामीले ल्याउन पाउनुपर्छ भन्ने विषयमा मैले अर्को सम्बोधन गरेका थिएँ, अनि अब त्यो कुनै एउटा अवसर पाएँ भनौँ न मैले गोल्डन अपर्च्युनिटी किनभने तर त्यसबाट के भयो भने पहिलोपटक अन्त दोस्रो पटक भन्छु म पहिलोपटक चाहिँ नेपाललाई संयुक्त राष्ट्रको सदस्य हुने बेलामा बन्ने बेलामा डकुमेन्ट पठाऊ भन्दाखेरि नेपालले सुगौली सन्धि पठायो र दोस्रो पटक मैले चाहिँ संयुक्त राष्ट्रमा गएर यो जमिन आज पनि हाम्रो हो वी लस्ट आवर टेरिटोरी बिकज अफ वार भनेर मैले भनेको छु, त्यहाँ हामीले चाहिँ लडाइँको कारणले हाम्रो जमिन गुमायौँ, लडाइँ कोसँग गऱ्यौँ भन्दा उपनिवेशवादी शक्ति बेलायतसँग गऱ्यौँ, बेलायतले छोडेर गइसक्यो छोडेर गएपछि हाम्रो हुन्छ तर इन्डियाले कब्जा गर्यो त्यो कब्जाबाट मुक्ति हुनु पऱ्यो भनेर मैले चाहिँ अन्तर्राष्ट्रिय रूपमा आह्वान गरेँ। त्यसको दुर्गामी असर केही पर्यो कि पर्ने होला छ कि केही तपाईँले बोल्नुभयो सिद्धियो त्यति हुन्छ के हुन्छ? त्यो चाहिँ त्यहाँ मानवाधिकारको हनन भएको कुरालाई संयुक्त राष्ट्रसङ्घले को मानवाधिकार समितिले भारतलाई प्रश्न गर्छ, भारतले उत्तर दिनुपर्छ एउटा कुरा, अब उत्तर दिन्छ दिँदैन कसरी दिन्छ त्यो कुरा उसले त अब मेरै एरिया हो भनेर भन्नु उसले अवस्था पनि त्यही भन्ला, तर के भने नेपालको सुगौली सन्धिमा गुमेको जमिन फिर्ता हुनुपर्छ भन्ने आवाज अन्तर्राष्ट्रिय रूपमा संयुक्त राष्ट्रसँग दर्ता भयो नि त, त्यो त उपलब्धिको कुरा हो नि, पहिलोपटक भनौँ न त्यसरी चाहिँ माग दाबीको रूपमा चाहिँ अब नेपालले संयुक्त राष्ट्रको सदस्यता लिने बेलामा सुगौली सन्धि पेस गर्नु एउटा ऐतिहासिक कुरा हो, तर के भने त्योभन्दा पछाडि संयुक्त राष्ट्रसङ्घमा चाहिँ अब त्यो आवाज मैले दर्ता गरेँ, जबकि 1960 चाहिँ एउटा प्रस्ताव नम्बर 1514 मलाई थाहा छ कि त्यसमा चाहिँ सरी संसारभरि जति पनि उपनिवेश छन् ती उपनिवेशहरू अब समाप्त हुनुपर्छ भन्ने चाहिँ त्यो रिजोल्युसनले पास गरेको छ, त्यो प्रस्ताव पारित भएको छ, त संयुक्त राष्ट्रको सदस्य हो नेपाल, भारत पनि संयुक्त राष्ट्रसँगै सदस्य हो, अनि संयुक्त राष्ट्रसँगले एउटा रिजोल्युसन पास गर्ने उपनिवेश जस्तो हुनुपर्छ भनेर, अनि नेपालले आफ्नो जमिनलाई उपनिवेश रहन दिने अनि भारतले पनि नेपालको जमिनलाई उपनिवेश बनाइरहने यो ज्यादती अब यसको विरुद्धमा पनि हामी म बोल्ने प्रयास गरिरहेको छु। धन्यवाद। व्यस्त समयको बावजुद यो समय दिनुभयो, यहाँको त्यो रिट चाहिँ आम नेपाली जनताको पक्षमा र तपाईँको पक्षमा पनि रहोस्, हाम्रो पनि धेरै धेरै कामना छ। होइन, यो सुनौलो टिभी तपाईँहरूको एकदम लोकप्रिय
मैले देखेँ। अनि अब हिजो हामीले चाहिँ रिट हाल्यौँ त मैले अब आजै अब नेपाली जनताका निमित्त अब खास गरी अब मेरा चाहिँ शुभचिन्तक मित्रहरूका अगाडि फेरि अर्को पटक चाहिँ रिट के हो र हामी कसरी जानुपर्छ र के हुन लागेको छ भन्ने कुरा मलाई पनि एउटा बोल्ने अवसर फेरि दिनुभयो। यसका निमित्त म व्यक्तिगत रूपमा मुवाजीप्रति र तपाईँको चाहिँ जो जुन सोलर डिपी हो यसप्रति म त्यो परिवारप्रति म आभार व्यक्त गर्छु।